नमस्ते, म डाक्टर अनिशा तिवारी, म जेनरल जीआई हेपाटोबिलियरी तथा लिभर ट्रान्सप्लान्ट सर्जन। आज हामी हेपाटाइटिस रोगको बारेमा केही कुरा गर्न गइरहेको छौँ। हेपाटाइटिस भन्नाले कलेजोको इन्फेक्सनलाई बुझिन्छ। कलेजो यानि कि लिभरको सेल्सहरू, कोशिकाहरूलाई चाहिँ हेपाटोसाइट्स भनिन्छ। त्यही भएर यसको इन्फेक्सनलाई चाहिँ हेपाटाइटिस भनिन्छ। वर्षेनी विश्वभर करोडौँ व्यक्तिहरूलाई हेपाटाइटिसको संक्रमण हुन्छ भने लाखौँ व्यक्तिहरूको त हेपाटाइटिसकै कारणले मृत्यु पनि हुन्छ। तर के यो हेपाटाइटिस यस्तो खतरनाक रोग हो त? के यो लागेपछि मान्छेको मृत्यु नै हुन्छ त? यसबारेमा आउनुहोस् केही कुरा गरौँ। हेपाटाइटिसको विभिन्न कारणहरू रहेका छन्, जस्तै भाइरल हेपाटाइटिस, एल्कोहोलिक हेपाटाइटिस, नन एल्कोहोलिक हेपाटाइटिस, अटोइम्युन हेपाटाइटिस इत्यादि यसका प्रकारहरू रहेका छन्। र सबैभन्दा कमन चाहिँ भाइरल हेपाटाइटिस हो। र भाइरल हेपाटाइटिसमा 5 थरीको भाइरसहरू हेपाटाइटिस ए, बी, सी, डी र ई पर्दछन्। सर्वप्रथम त कुरा गरौँ हेपाटाइटिस ए र ईको बारेमा। हेपाटाइटिस ए र ई भनेको चाहिँ फोहोर खाना, फोहोर ठाउँहरू या संक्रमित पानीहरूबाट, कन्टामिनेसनबाट हुने रोग हो। तपाईँको खाने ठाउँमा, पिउने पानीमा कन्टामिनेसन छ भनेदेखि हेपाटाइटिस ए र ईको संक्रमण हुने चान्सेस हुन्छ। हेपाटाइटिस ए र ई लाग्यो भनेदेखि सिम्टम्सहरू जस्तै कि वाकवाकी लाग्ने, बान्ता आउने, जन्डिस हुने, दाहिनेपट्टिको पेट दुख्ने, यस्तो सिम्टम्सहरू चाहिँ तुरुन्तै देखा पर्छन्। र ब्लड टेस्ट गर्दा जन्डिस देखिन्छ, अनि अल्ट्रासाउन्ड गर्दा कलेजो सुन्निएको हुन्छ, र हेपाटाइटिस ए र वा ई पोजिटिभ पनि ब्लडमै देखिन्छ, यसरी थाहा पाउन सकिन्छ। यस्तो बेलामा त्यो सिम्टम्सहरूको अनुसारले ट्रिटमेन्ट गर्नुपर्छ। हेल्दी नन फ्याटी खानाहरू खानुपर्छ र केही समयमा बिस्तारै यो हेपाटाइटिस ए र ई चाहिँ ठिक पनि हुँदै जान्छ। हेपाटाइटिस ए र ईले चाहिँ लङ टर्ममा कलेजोलाई ड्यामेज गर्ने, सिरोसिस गर्ने जस्तो केही पनि गर्दैन। केही व्यक्तिहरूले चाहिँ हेपाटाइटिस ए ई हुँदाखेरि आयुर्वेदिक दबाई खानुहुन्छ, त्यो पनि ठिकै हुन्छ किनभने यसले कुनै पनि नकारात्मक असर गर्दैन। हेपाटाइटिस ए र ईबाट बच्न तपाईँले आफ्नो खाना पकाउने ठाउँ, खाने ठाउँलाई स्वच्छ राख्नुपर्छ, तपाईँको पिउने पानी सफा हुनुपर्छ। यति गरेमा चाहिँ हेपाटाइटिस ए र ईको संक्रमणबाट जोगिन सक्छ। र हेपाटाइटिस ए को त भ्याक्सिन पनि हुन्छ जुन हामी लिन सक्छौँ। हेपाटाइटिस बी र सी भने चाहिँ यो रगतबाट, कन्टामिनेटेड निडल्स, यो सुईहरूबाट, सेक्सुअल कन्ट्याक्टहरूबाट सर्ने हुन्छ। जस्तो निडल सेयरिङ हुन्छ आइभी ड्रग युजर्सहरूले, या ट्याटु पियर्सिङ गर्ने ठाउँमा एउटै निडलले पटक पटक धेरै व्यक्तिको गर्यो भने यस्तो अवस्थामा चाहिँ हेपाटाइटिस बी र सी को कन्टामिनेटेड छ भने चाहिँ त्यो रोग लाग्छ। हेपाटाइटिस डी को चाहिँ छुट्टै इन्फेक्सन हुँदैन, यो चाहिँ हेपाटाइटिस बीसँग कम्बाइन्ड रूपमा इन्फेक्सन हुन्छ। हेपाटाइटिस बी र सी लागेको तुरुन्तै थाहा पनि हुँदैन। कोही कोही व्यक्तिहरूलाई जन्डिस देखिन सक्छ, तर अधिकांशलाई चाहिँ केही पनि सिम्टम्स देखिँदैन। तर यसले बिस्तारै बिस्तारै रहँदा बस्दा कलेजो बिगार्दै लान्छ, ड्यामेज गराउँदै लान्छ र त्यसलाई लिभर सिरोसिसमा पुर्याउँछ। जब लिभर पुरै बिग्रेर सिरोसिसको स्टेजमा पुग्छ, तब बल्ल सिम्टम्सहरू देखिन्छ। सिम्टम्सहरू भन्नाले जस्तै कि जन्डिस हुने, अत्याधिक थकान हुने, जिउ गल्ने, पेटमा पानी जम्ने, हात गोडा सुन्निने, रगत बान्ता हुने, बेहोस हुने, यस्तो प्रकारको सिम्टम्सहरू देखिन्छ। तर यो चाहिँ एन्ड स्टेजमा देखिन थाल्छ। त्यही भएर हामीले रेगुलर हेल्थ चेकअप गर्दाखेरि हेपाटाइटिस बी र सी को टेस्ट पनि गर्नुपर्छ। किनभने यदि हेपाटाइटिस बी र सी पोजिटिभ देखियो, कुनै सिम्टम नआउँदै देखियो, त्यसले लिभर ड्यामेज नगर्दै देखियो भने चाहिँ यसको एन्टिभाइरल मेडिसिनहरू हुन्छ, जुन औषधिहरू खायो भने चाहिँ त्यो भाइरसलाई नियन्त्रणमा राख्छ र त्यसले हुनसक्ने लिभर ड्यामेजबाट चाहिँ बचाउँछ। अब यो हेपाटाइटिस बी र सी चाहिँ ए र ई भन्दा एकदम खतरनाक र डरलाग्दो मानिन्छ। किनभनेदेखि लङ टर्ममा चाहिँ हेपाटाइटिस बी र सीले कलेजो बिगार्दै लान्छ, लिभर सिरोसिस गराउँछ, फेल गराउँछ, होइन, अनि लिभरको क्यान्सर पनि गराउन सक्छ। यदि हेपाटाइटिस बी र सी संक्रमण लागेको व्यक्तिहरूलाई लिभर सिरोसिस भएर एन्ड स्टेजमा पुगिसकेको छ, जस्तै अघि भनेको जस्तै सिम्टमहरू जन्डिस हुने, रगत बान्ता हुने, पेट फुलेर पानी निकाल्नु पर्ने, बेहोस हुने इत्यादि छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ लिभर ट्रान्सप्लान्ट यानि कि कलेजो प्रत्यारोपणकै जरुरत पर्छ। यस्तो बिरामीहरूलाई अरू कुनै अरू उपचार हुँदैन। हेपाटाइटिस बीबाट बच्नको लागि भ्याक्सिन लिनुपर्छ। तर हेपाटाइटिस
हेपेटाइटिस सी को भने त कुनै भ्याक्सिन पनि छैन, त्यही भएर सबभन्दा डरलाग्दो हेपेटाइटिस चाहिँ हेपेटाइटिस सी नै हो। अहिले भन्दा 10-15 वर्ष अगाडि त हेपेटाइटिसको कुनै मेडिसिनै थिएन, त्यस कारणले हेपेटाइटिस भनेको एकदमै खतरनाक डरलाग्दो रोग मानिन्थ्यो, त्यसबाट मान्छेहरूको ज्यानै जान्थ्यो। तर अहिले भने चाहिँ हेपेटाइटिस बी र सीको एन्टिभाइरल औषधिहरू चाहिँ विश्वभर सजिलै उपलब्ध छ र यो एकदम इफेक्टिभ पनि छ। त्यस कारण हेपेटाइटिस बी या सी पोजिटिभ छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ एन्टिभाइरल औषधिहरू ट्रिटमेन्ट गर्न सकिन्छ, जसले गर्दा चाहिँ भाइरसलाई नियन्त्रणमा राखेर कन्ट्रोल गरेर राख्छ। र यदि कलेजो ड्यामेज भएको छैन भने चाहिँ त्यो हुनबाट पनि बचाउँछ। हस् त, तपाईँहरूलाई पनि यदि हेपेटाइटिस भएको कुनै पनि यस्तो किसिमको सिम्टम्सहरू देखिएको छ भनेदेखि चाहिँ हामीसँग परामर्श लिन सक्नुहुन्छ र यसको अनुसार ट्रिटमेन्ट गर्न सकिन्छ। हस् त, आफ्नो कलेजोलाई स्वस्थ राख्नुहोस्, तपाईँहरू स्वस्थ रहनुहोस्। धन्यवाद।